वर्ल्ड कप को तैयारी गर्न र क्रिकेट में जादूगरी सिक्न भारत गएको नेपाल उल्टै पढाउन थालेको छ। यसरी सिक्न गएको नेपाल भारतीय क्लबलाई नै उल्टै क्रिकेट पढाउन थाल्दा भारतीय क्रिकेट दर्शकहरुको तालु सुकेको प्रष्ट देखिन थालेको छ। जसरी नेपालको राजधानी काठमाडौँ हो त्यसरी नै क्रिकेटको राजधानी भारत हो। यसरी क्रिकेटको राजधानीमै छिरी उनीहरुको नै वाट लगाइदिएका माहिर हाम्रा क्रिकेट खेलाडीहरुलाई 21 तोपको सलाम छ। पछिल्लो वर्षहरूमा नेपाल क्रिकेटले मारेको छलाङलाई भारतीय क्रिकेट क्लबहरूले ढेक्न सकेका छैनन्। नेपालको रनको वर्षाले भारतीय क्रिकेट स्टेडियम नै डुबानमा परेको छ र नेपालले अहिलेसम्म खेलेको आफ्नो दुवै खेलमा भारतीय क्लबहरूलाई भारी अन्तरले हराएको छ। भारतीय क्लबहरूको गालामा थप्पड हान्दै नेपालले सांकेतिक रूपमा भनिसकेको छ कि चल बेटे अपने बापको बुला, भनाइको मतलब तपाईँहरूले पनि बुझिसक्नु भएको होला। यसरी दुवै खेलमा शर्मनाक हार चखाउँदै प्रगतिको बाटोमा आफ्नो दरियो ब्याटिङ फिल्डिङ र बलिङ मार्फत दरो झट्का दिँदै गुजरातदेखि बडोदासम्मका गाउँहरूलाई हाम्रा खेलाडीहरूले भनेका छन् कि बापको भेज तेरे बस की बात। यसरी नेपालले भारत गएर क्रिकेट खेल्दा अहिले भारतको गुजरात र बडोदाका गाउँमा कुनै पर्व जस्तो भएको छ। त्यहाँका दर्शकहरूले नेपाली खेलाडीहरूको नाम र नेपाली खेलाडीहरूलाई पनि चिन्न थालेका छन्। यसरी एसएमएस फ्रेन्डसिप कप त्रिकोणात्मक टी ट्वेन्टी श्रृङ्खलाका लागि गुजरात पुगेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले लगातार दोस्रो जित दर्ता गरेको छ। पहिलो खेलमा गुजरात विरुद्ध 8 विकेटको जित निकालेको नेपालले आफ्नो दोस्रो खेलमा बडोदालाई पनि 27 रनले हराएको छ। नेपालले दिएको 157 रनको लक्ष्य पछ्याएको बडोदाले निर्धारित 20 ओभरमा सबै विकेट गुमाएर 129 रन मात्र जोड्यो। बडोदाका लागि भानु पानियाले 26 बलमा सर्वाधिक 38 रन बनाएका थिए। नेपालको जितमा करण केसीले 3 विकेट, सोमपाल कामी र अविनाश बोहराले बराबर 2-2 विकेट लिएका थिए। यस्तै गुलशन झा र दिपेन्द्र सिंह एरीले समान 1-1 विकेट लिएका थिए। त्यस्तै अर्कोतर्फ दिपेन्द्र सिंह एरी 5 रनमा नट आउट रहे। नेपालका ओपनर ब्याटर कुशल भुर्तेल 9 रन बनाएर तेस्रो ओभरको पहिलो विकेटको रूपमा पेभेलियन फर्केका थिए। आसिफ शेख पनि 5 ओभरमा 9 रन बनाएरै आउट भएका थिए। नेपालका लागि कुशल मल्लले अभिजित रहँदै 25 बलमा 3 चौका र 2 छक्का सहित 40 रनको सर्वाधिक इनिङ खेलेका थिए। यसरी नेपाली बहादुर खेलाडीहरूले बडोदालाई नमिठो हार चखाइदिएर बडोदाको ब्रेन ह्याङ गराइदिएको छ।